हेलो एभ्रीवान, कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै होला। सो यो आजको बर्थडेको नेक्स्ट डे हो। बिहान बिहानै म यहाँनिर के भन्छ भिडियो स्टार्ट गरेको छु। अन्त आजको हालत यहाँ भएको छ, बबीको मेहनत पानीमा गयो या बबीले डेकोरेसन गरेको। अन्त नानीहरू अहिले सुतिरहेको छ, तर बिहान बिहानै बबीले यहाँ के गर्दैछ हेर्नुहोस्। लुकेको अरे, भर्खरै यहाँ रिल्स बनाउँदै थियो, देखा तेरो फेस पुरा उयो भएको छ, त्यही भएर लुगाएको छ। बिहान बिहानै लाइट पनि छैन, बिहान बिहानै नानी ऊ यस्तरी सुतिरहेछ। हिजो रातिदेखि लाइटै आएको छैन, अन्त घाम चर्केको हेर्नु न, के खतरा घाम चर्केको छ बाबा। यिनीहरू सब उठाउनु पर्ने, यो आनाको टोपी, घरको हालत के भइरहेछ। सबजना उठेर अहिले चाहिँ बाहिर निस्क्यो, अन्त घरको हालत। बबीलाई बोलाउनु जाँदैछु। ओइ बबी, भात खानु आइज, छिटो आइज। हामी भात नै खाब, हामी के नै खाब, जल्दी आए। डोली मम खाएको, चन्याले मम खिलाउँदैछ। यहाँनिर मात्रै शीतल छ, हिजो रातिबाट कारणै छैन। के खाँदैछ? फ्यानको पनि के काम कारण नभएर यहाँनिर बाबा। अहिले चाहिँ बिहानको भन्दा पनि अहिले दिउँसोको बज्यो, कति भन्दाखेरि बज्यो होला। उफ, गरममा दिदीको हालत खराब भएको छ। दिदी, गरममा कस्तो लाग्दैछ भन्दा? रातभरि नसुतेर यहाँ कारण नभएर लागेछ, एकदम झामै पल्टिदिनु। तँलाई चाहिँ कस्तो लाग्छ गरमले? उसले त राम्रै रातभरि सुतेको छ, हल्लाउँदा पनि नहल्लेको बाबा, काठको मुढा जस्तै। आहा, सन्या सन्या नै भाइ, छोडिदिनु पर्छ यो आहानालाई। शिक्षा खै बाई गरेको, बाई बाई। आना त नजा, कोही आयो भने जानु दिँदैन आना। जाऊ जाऊ जाऊ, शिक्षा फेरि आउनु ल, ठुलो भएर बिमारी भइराख्छ छ। ब उठे गर्न त्यो बस्नु नमानेको, जबरजस्ती ल जाऊ। स्किप मत करना, प्लीज प्लीज, अच्छा से देखिए। बोलिदिनु होला बहिनी, ओके प्लीज, हाम्रो दिदीलाई लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, नबिर्सेर अनि ढेर सारा शेयर गरिदिनु, बेल आइकन क्लिक गर्नु नबिर्सिनु होला, अनि दिदीको साथमा हामीलाई पनि माया दिनु। बहिनीहरूलाई भेटेर गाउँको मान्छे के भन्नु, बहिनीहरू सबै होइन, सबैजना यसरी दिदी बहिनी भेट हुँदाखेरि धेरै रमाइलो लाग्छ। अन्त रमाइलो गरिरहेछौँ हामी, भिडियो बनाउनुको लागि मात्रै यसरी बसेको छ। उनीहरूको रमाइलो तपाईँहरूले हेर्नुभएको भए अब के भन्नु है, खै भिडियो आएपछि कसैको सावधान, उतातिर घर जान्छु भनेर हतार भयो भनिरहेछ। मेन हिरो नि हो, कस्तो लाग्यो हाम्रो घरमा आएर? अच्छा, यो सुन्नु पाउँदा आफूलाई के कस्तो लाग्छ होला? मेन औकातमा आयो के यहाँ अहिले, यो खोर्जाबस्तीको यस्तो नहोयो अरे। आयो, एकछिन बस्यो, वहाँदेखि जानु निस्किँदैछ अहिले।
अच्छा बहिनी तिम्रो नाम चाहिँ के भनेर जाऊ नाम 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 भनेको न त्यो नाम भनेर जाऊ तिम्रो नाम काट्दिन म यही हो कस्तो भने यो चाहिँ चिन्छ होला पिङ्कीलाई त होइन यो सिन त म काट्दिन काट्दिन तर अच्छा बहिनी तिम्रो नाम चाहिँ के भनेर जाऊ जरुर आउनु है बहिनी भेटेर धेरै राम्रो लाग्यो मलाई पनि होइन धेरै सालको बादमा आयो देब्रे हातले हात मिलायौँ अब यतिकै बाबाई टाटा है ए भगवान् दिनु पर्दैन के गरेको बस भन्दा पनि बस्दै छैन बाई हाम्रो भेना चाहिँ यहाँनिर केपी बनाउँदैछ है अब औ टोपी सोपी लगाएर रेडी हुन्छन् कि करिश्मा करिश्मा लामा मेम्बा त्यहाँ छैन पिङ्कीको यहाँ सल हराएर खोजेको खोजेको छु मि छैन कहाँ राखे थिएस आँखा माथितिर छ बाई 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 बेना पिङ्की सन्जु आना बाई गर्दै आनालाई सन्चो नगर